न्यूमेरिकल हेरौँ पुलीको न्यूमेरिकल यहाँ आएको छ हामीलाई एउटा पुलीको डायग्राम दिइदिएछ त्यसमा लोड यति दिएछ एफर्ट यति दिएछ अनि भन्दैछ लोड डिस्टेन्स यति दिएछ अनि त्यसको एफिसिएन्सी निकाल्नु हो सबैभन्दा पहिला क्वेसन रिड गर्नुहोस् हाउ मच इज द डिस्टेन्स मुभ बाई द एफर्ट टु लिफ्ट द लोड बाई 2 मिटर इन द गिवन डायग्राम क्यालकुलेट द एफिसिएन्सी अफ द पुली सबैभन्दा पहिला हामीलाई जुन जुन कुरा दिएको छ त्यो लेखौँ यहाँ लोड दिएछ 300 न्यूटन एफर्ट दिएछ 200 न्यूटन अनि भेलोसिटी रेसियो 2 अब भेलोसिटी रेसियो 2 कसरी भयो यहाँ मैले भर्खरै भनेको थिएँ कि सिंगल मुभेबल पुलीको भेलोसिटी रेसियो हमेशा 2 नै हुन्छ त्यसैले जहाँ पनि तपाईँले सिंगल मुभेबल पुली हेर्नुहुन्छ आरामले त्यहाँ भेलोसिटी रेसियो 2 हुन्छ भनेर लेखिदिनु होला अनि साइडमा रिजन लेखिदिनु होला बिकज इट इज अ सिंगल मुभेबल पुली अब यहाँ हेरौँ लोड दिएछ एफर्ट दिएछ एफर्ट हो यो ई लोड दिएछ एफर्ट दिएछ भने यहाँ मेकानिकल एडभान्टेज हामी निकाल्न सक्छौँ लोड बाई एफर्ट अब भिआर दिएछ 2 अब एफिसिएन्सीको हामी फर्मुला के डिराइभ गरेको थियौँ काय लाग्छ एफिसिएन्ट अब यहाँ मेकानिकल एडभान्टेज हम 1.5 आयो अब एफिसिएन्सी को फर्मुला हामीले डिराइभ गरेको थियौँ एमए बाई भिआर इन्टु 100% एमए हामीले 1.5 निकाल्यौँ भिआर भनेको 2 हो किनभने सिंगल मुभेबल पुली अब यसलाई मल्टिप्लाई गर्दा हाम्रो 75% भनेर एन्सर आयो यस्तो यस्तो पुलीको तपाईँलाई न्युमेरिकल सोध्न सक्छ अब अर्को टाइपको पनि न्युमेरिकल सोध्न सक्छ तर मैले एउटै गराइरहेको छु अब अर्को टाइपमा तपाईँलाई सिंगल फिक्स पुली दिन सक्छ ब्लक एन्ड ट्याकल सिस्टम दिन सक्छ यहाँ ब्लक एन्ड ट्याकलको फिगर बनाइदिन्छ अथवा भन्छ इन अ ब्लक एन्ड ट्याकल सिस्टम दिस मेनी पुली आर वर्किङ टुगेदर क्यालकुलेट द एफिसिएन्सी केही पनि सोधिदिन्छ तपाईँसँग ठिक छ अब अर्को न्युमेरिकलतर्फ बढाउँ मैले लिभरको न्युमेरिकल गराएन किनभने लिभरको डेफिनेसनहरू कन्सेप्टहरू तपाईँको बुकमा दिएको छैन किनभने त्यो सानै क्लासदेखि पढ्दै आउनुभएछ तपाईँहरू त्यसैले लिभरको न्युमेरिकलहरू नगर्दा पनि कुनै फरक पर्ने छैन किनभने हाम्रो इक्जामहरूमा अथवा के भन्छ एक्सर्साइजहरूमा लिभरको त्यो क्वेसनहरू दिएको छैन अब अर्को न्युमेरिकल गरौँ विल एन्ड एक्सलको यहाँ अर्को न्युमेरिकल हामीले राखेको छ यो विल एन्ड एक्सलको न्युमेरिकल क्वेसनलाई के भन्दैछ भने इन अ विल एन्ड एक्सल द रेडियस अफ विल इज 30 सेन्टिमिटर एन्ड द रेडियस अफ एक्सल इज 10 सेन्टिमिटर If the load of 600 Newton is lifted by applying effort of 250 Newton, then calculate the MA, VR and efficiency. अब यहाँ के दिएछ हामीले लोड दिएछ एफर्ट दिएछ रेडियस अफ व्हील एन्ड एक्सल दिएछ लोड 600 न्यूटन एफर्ट 250 न्यूटन रेडियस अफ व्हील 30 सेन्टिमिटर रेडियस अफ एक्सल 10 सेन्टिमिटर अब एमए निकाल्न लागि मैले भने थिएँ सबै टाइपको सिम्पल मसिनमा एमए को फर्मुला लोड बाई एफर्ट नै हुन्छ तो यहाँ एमए भनेको लोड बाई एफर्ट जुन कि 600 न्यूटन डिवाइडेड बाई 250 न्यूटन जुन कि 2.4 आयो अब एमए भनेको 2.4 आयो भिआर को फर्मुला हामी के पढेको थियौँ रेडियस अफ व्हील डिवाइडेड बाई रेडियस अफ एक्सल रेडियस अफ व्हील डिवाइडेड बाई रेडियस अफ एक्सल यहाँ त्यही गरेर 30/10 30/10 गऱ्यो भने 3 आयो भिआर अब एमए आयो भिआर आयो भने एफिसिएन्सीको फर्मुला एमए बाई भिआर इन्टु 100% यहाँ राख्दा 80% हाम्रो आयो एन्सर अब अर्को न्युमेरिकल तर्फ जाउँ इन्क्लाइन प्लेनको न्युमेरिकल यहाँ अर्को न्युमेरिकल हामीले छ इन्क्लाइन प्लेनको न्युमेरिकल छ भन्दैछ स्टडी द डायग्राम एन्ड क्यालकुलेट एमए भिआर एन्ड एफिसिएन्सी यहाँ डायग्राम दिएछ इन्क्लाइन प्लेनको यसमा जुन यो इन्क्लाइन प्लेनको हाइट छ त्यो छ 1 मिटर यहाँ लेख्यौँ हामीले इन्क्लाइन प्लेनको हाइटलाई हामी लोड डिस्टेन्स भन्छौँ यो म कुरा तपाईँले बताएकै थिएँ इन्क्लाइन प्लेनको लेन्थ दिएछ 4 मिटर जुन कि भयो एफर्ट डिस्टेन्स लोड यहाँ 500 न्यूटनको लोड छ 200 न्यूटनको एफर्ट लगाएछौँ हामी त्यो सबै कुरा यहाँ लेखिदियो अब एमए को फर्मुला सिम्पली लोड बाई एफर्ट 500 न्यूटन डिवाइड टु 200 न्यूटन 2.5 एमए आयो भिआर भनेको ईडी बाई एलडी या फिर ईडी बाई एलडी नलेखेर हामी लेन्थ अफ इन्क्लाइन प्लेन बाई यहाँ हाइट पनि लेख्न सक्छौँ 4/1 4 आयो
अब एफिशिएंसीको फर्मुला MA/VR × 100%, MA दिएको छ 2.5, VR हामीले निकाल्यो 4, मल्टिप्लाई गर्दा 62.5 एन्सर आयो। अब यसपछि एउटा अझै न्युमेरिकल गरौँ वेजको। यहाँ अर्को न्युमेरिकल हामीले आएछ वेजको। यहाँ वेजको डायग्राम दिएछ अनि भनिरहेछ VR निकाल्न लागि। अब यहाँ हेरौँ, यो एउटा डायग्राम दिएछ जसमा यो भनेको काठको टुक्रा हो, त्यो रुखको त्यो के भन्छ बडी हुँदैन, त्यसैलाई एउटा एक्सको मद्दतले यसरी काटिँदैछ। यहाँ एक्सको यहाँ सामनेदेखि यहाँ हेर्छौँ भने यो एक्सको सामनेवाला पार्ट हो, फ्रन्ट फेस हो। जब एक्सले जब यसलाई काट्यो नि तब यहाँ तल 30 सेन्टिमिटर गएछ अनि एक्सको जति विड्थ छ त्यो 10 सेन्टिमिटर छ। ठिक छ, त्यही कुरा हामीले यहाँ लेख्यौँ, विड्थ अफ वेज कति छ 10 सेन्टिमिटर। अब कति डिपसम्म गएछ, कति गहिराइसम्म गएछ 30 सेन्टिमिटर। अब VRको फर्मुला L/W होइन, जुन के हो 30/10 3 आयो। यतिकै भन्दै यहाँ वेजको पनि सक्यो न्युमेरिकल। यो च्याप्टरमा हामीले सिम्पल मसिन भनेको के हो, सिम्पल मसिन कति टाइपका हुन्छन्, सबैको VR कसरी निकाल्ने, MA कसरी निकाल्ने, एफिसिएन्सी कसरी निकाल्ने, यो सबै पढेका थियौँ। अब एउटा दुईवटा छुटेको टपिक छ, एकदम म छिटोमा कभर गरिदिन्छु। ल यहाँ एउटा फाइनल टपिक छ कम्पाउन्ड मसिनको। कम्पाउन्ड मसिन भनेको द कम्प्लेक्स मसिन कन्टेनिङ 2 or more than 2 सिम्पल मसिन, 2 अथवा 2 भन्दा बढी सिम्पल मसिनको कम्बिनेसनलाई नै कम्पाउन्ड मसिन भन्छौँ। इक्जाम्पलको लागि बाइसाइकल भयो, कार भयो, अर्को टुल्सहरू जुन तपाईँ डेली लाइफमा युज गर्नुहुन्छ, मोबाइल फोन भयो, क्यामेरा भयो, होइन फ्यान भयो, यी सबै यिनीहरू के हुन् कम्पाउन्ड मसिनहरू। त यो च्याप्टरमा यति नै थियो। अझै कुरा तपाईँले केही बुझेको छैन भने कमेन्ट सेक्सनमा लेख्नु होला, म रिप्लाई गर्न कोसिस गर्छु। अझै यसपछि हामी अर्को च्याप्टर जुन कि च्याप्टर 9 छ एनर्जी, त्यो पढ्नेछौँ। ल भेटौँला तपाईँहरूलाई अर्को लेक्चरमा। बाई बाई।